नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अमेरिकाको नयाँ राष्ट्रपतिमा डेमोक्रेटिक उम्मेद्वार बाइडेन जित नजिक, धाँधली भएको भन्दै ट्रम्पले गरे पुनर्गणनाको माग। दुर्घटनाको विषयलाई लिएर कैलालीको घोडाघोडीमा तनाव। दिनभर राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन अलपत्र। नेपालमा थप 3051 जनामा कोरोना संक्रमण, 3430 जना निको भए, 18 जनाको मृत्यु। कोरोना परीक्षण र उपचार निःशुल्क गर्न दिएको परमादेश पुनरावलोकन गर्न सर्वोच्चद्वारा अस्वीकार। अपहेलना मुद्दामा स्वास्थ्य मन्त्रीसँग जवाब माग। नेकपा अध्यक्षद्वय बीच भएको छलफल निष्कर्षविहीन, राजीनामाका लागि दबाव आएको भन्ने ओलीको अभिव्यक्तिप्रति दाहालको आपत्ति। भारतीय सेना अध्यक्ष नरवणेलाई मानार्थ महारथीको पदवी, नेपाली सेनाद्वारा सम्मान गारद प्रदान। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली बङ्गलादेश प्रस्थान। कार्तिक 28 र मङ्सिर 2 गते 2 खेल हुने। नयन, अमेरिकाको नयाँ राष्ट्रपतिमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन जित नजिक पुगेका छन् भने यता डोनाल्ड ट्रम्पले धाँधली भएको भन्दै फेरि पुनर्गणनाको माग गरेका छन्। यो आफ्नो दाबी पनि आइरहेको छ भने अहिले 42वटा राज्यको मत परिणाम आइरहँदाखेरि अब 8 राज्यको मात्रै मत परिणाम आउन बाँकी रहेको छ र पनि जो बाइडेनले व्हाइट हाउसमा आफ्नो उपस्थिति जनाउनको लागि जुन प्रकारको प्रक्रियागत रूपमा आफ्नो कदम अगाडि बढाएका छन्, यस हिसाबले पनि जित बाइडेनकै नजिक हो कि भन्ने अनुमान गरिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ अमेरिकाको राष्ट्रपति निर्वाचन सम्बन्धी प्रसङ्गबाट। अमेरिकी राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका 78 वर्षीय उम्मेद्वार जो बाइडेन विजय नजिक पुगेका छन्। निर्णायक राज्यहरू विस्कन्सिन र मिशिगनमा जित हात पारेसँगै उनले जित्ने सम्भावना बढेको छ। उनले कुल 538 इलेक्टोरल सिटमध्ये विजयका लागि आवश्यक 270 सिट नजिक आफूलाई पुर्याएका छन्। हालसम्म उनले 264 सिटमा जित निश्चित गरेका छन्। ट्रम्पको भने 214 रहेको छ। अहिलेसम्म 50 मध्ये 42 राज्यबाट मत परिणाम आइसकेको छ। बाइडेनले पछिल्लो पटक मिचिगन र विस्कन्सिन राज्यमा विजय हासिल गरेका छन्। डेमोक्रेट पार्टीको वर्चस्व रहँदै आएका यी दुवै राज्यमा 4 वर्ष अघि राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी भएका थिए। बाइडेनले हालसम्म 7 करोड 10 लाखभन्दा बढी मत प्राप्त गरिसकेका छन्। अमेरिकी इतिहासमा राष्ट्रपतिका कुनै पनि उम्मेद्वारले प्राप्त गरेको यो सबैभन्दा बढी मत हो। अमेरिकामा आगामी 4 वर्षका लागि नयाँ राष्ट्रपति चयन गर्न मङ्गलबार मतदान सम्पन्न भएको थियो। यसबीच अमेरिकी निर्वाचनका विषयमा विश्लेषण गर्न हामीसँग हुनुहुन्छ भर्जिनियाबाट युवाकर राज कर्णिकार। युवाकरजी, जस्तो हिजो हामीले विश्लेषण गऱ्यौँ र आजको जुन नतिजालाई हेर्ने हो भने पनि जो बाइडेन नै नजिक देखा परिरहेका छन्। अब 8 राज्यको मत परिणाम आउन मात्र बाँकी रहेको छ। अहिलेको यो तथ्याङ्कलाई हेर्दाखेरि हिजोको हाम्रो विश्लेषण र अहिले देखिएको परिणामलाई हामीले कसरी तुलना गर्न सक्छौँ? हिजो हेर्दाखेरि चाहिँ त्यही मैले हिजो भनेको थिएँ कि मिशिगनमा चाहिँ बाइडेनले जित्ने सम्भावना छ र यदि मिशिगनमा बाइडेनले जित्यो भने चाहिँ बाइडेनले यो इलेक्सन जित्ने सम्भावना बढी हुन्छ भनेको थिएँ र त्यो अनुसार नै अहिले मिशिगनमा चाहिँ बाइडेनले जितेको छ। त्यो भएको भएर बाइडेन अलि हिजोभन्दा आज अलि बढी चाहिँ जित नजिक पुगेको जस्तो देखिन्छ। हिजो मतगणनाकै क्रममा डोनाल्ड ट्रम्पले आफू विजयी भएको घोषणा गरेका थिए भने आज उम्मेदवार बाइडेन जित नजिक पुगिराख्दाखेरि धाँधली भएको भन्दै फेरि मतगणना गर्नको लागि माग गरेका छन्। यसलाई कसरी हेर्ने?
अब यो सधैँ धेरै के अरे यो जितको मार्जिन चाहिँ धेरै कम भयो भने सधैँ हुने चिजहरू हुन्। यो रिकाउन्टिङको लागि के दाबी गर्नु, यो पुनः गणना गर्नु पर्यो भन्ने दाबी गर्नु चाहिँ सधैँ हुने कुनै स्वतः कुरा हुन्। र मिशिगनमा जितको मार्जिन एकदम थोरै भएको भएर जसले दाबी गर्छ, दाबी गर्ने बित्तिकै त्यो मतगणना पुनः गणना गर्नुपर्ने प्रावधान छ संविधान अनुसार। र यदि कसैले अरू या त्यो पार्टी बाहेक पनि अरू कसैले पनि ल म फेरि मतगणना गर्नु पर्यो भनेर दाबी गर्छ भने त्यो पनि यदि उसले त्यसको खर्च बेहोर्न तयार छ भने त्यो पनि गर्न सक्छ। त्यसमा प्रावधान छ यहाँको संविधानमा। त्यो भएको भए त्यो कुनै अचम्म नौलो कुरा त होइन। तर मेरो विचारमा चाहिँ अब अरू एक दुईवटा जुन राज्यहरू छ, पेन्सिल्भेनिया, नर्थ क्यारोलाइना र जर्जिया, विशेष गरी तीनवटा मध्ये अरू एउटामा पनि यदि बाइडेनले जिते भने चाहिँ मेरो विचारमा त्यो पुनः मतगणनाको कुराहरू आउँदैन होला, त्यसलाई सायद फिर्ता लिन्छ होला। किनभने त्यो अर्को पनि जितिसकेपछि त्यो जित्नु नजित्नुमा त्यति फरक पर्दैन। जस्तो अघिल्लो चुनावमा मिशिगन र विस्कन्सिन राज्य जुन ट्रम्पको दाबी रहेको थियो, उनले त्यहाँ जितेका थिए भने अहिले यी दुई राज्यमा समेत जो बाइडेनले जित हासिल गर्न सफल भएका छन्। यो यसलाई पनि आधार मान्ने हो र बाँकी रहेको 8 राज्यको मत परिणामलाई अहिले नजिकबाट निहाल्ने हो भने अब 8 राज्यको मत परिणामले जो बाइडेनको जितलाई कतिको नजिक पुर्याइरहेको छ, अहिले तपाईँले त्यहाँबाट के विश्लेषण गरिरहनु भएको, खास कस्तो खालको नतिजाहरू चाहिँ अरू राज्यबाट जुन बाँकी राज्यहरूबाट चाहिँ आइरहेको छ? अब नतिजा चाहिँ कसो भने पहिला यो गणना गर्दाखेरि गणना सुरु गर्दाखेरि चाहिँ जुन नोभेम्बर 3मा जुन मतगणना गर्ने मतदान गर्ने ठाउँमा नै आएर मत खसालेका थिए, त्यो मतहरू पहिला गनियो र जुन मतहरू चाहिँ अहिले धेरै यसपालि मतहरू चाहिँ जुन मेल इन भोटबाट जुन मेल गरेर भोट गरे त्योहरू चाहिँ पछाडि मात्र गनियो। जुन अहिले गनिन बाँकीहरू धेरै चाहिँ ती मतपेटिकाहरू छन् जुन चाहिँ डेमोक्रेटिक पार्टीले के विश्वास गर्छ भने त्यो धेरै र अरूले पनि के विश्वास गर्छ भने जुन मेलद्वारा मतदान गर्ने जुन छ, हुलाकद्वारा मतदान गर्ने, त्यो चाहिँ धेरै डेमोक्रेटिकहरूले गर्छन्। त्यो भएको भएर अब गन्न बाँकी मतपेटिकाहरू धेरै चाहिँ डेमोक्रेटिक पार्टीको पक्षमा खस्छन् भन्ने चाहिँ यहाँ सबैले त्यो नै विश्लेषण गर्छ। त्यसको आधारमा चाहिँ अब बाइडेनको र डेमोक्रेटिक पार्टीको जित्ने सम्भावना यो धेरै छ। जस्तै तपाईँको पेन्सिल्भेनियामा, नर्थ क्यारोलाइनामा र जर्जियामा विशेष गरी हिजोको भन्दा आज धेरै त्यो ग्याप कम भएको छ। के भन्छ, प्रेसिडेन्ट ट्रम्पले त्यहाँ लिड गरिरहेछ, तैपनि जो बाइडेन र प्रेसिडेन्ट ट्रम्पको लिड के अरे डिफ्रेन्सेस चाहिँ एकदम कम हुँदै गइरहेको छ र त्यहाँ चाहिँ जो बाइडेनले जित्ने सम्भावनाहरू त्यसकारण चाहिँ बढी छ भन्छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार पनि डेमोक्रेटिक उम्मेदवार जो बाइडेन जित नजिक पुगिसकेका छन् र यदि उनी नै राष्ट्रपति बनिहाले भने अमेरिकाको नेपालप्रतिको नीति चाहिँ कस्तो हुन सक्ला, के कसरी विश्लेषण गर्न सकिन्छ? मेरो विचारमा अब सिधा प्रभाव पर्ने भनेको चाहिँ एउटा एक दुईवटा कुराहरू हामीले देख्न सक्छौँ। जस्तै इमिग्रेसनको पोलिसी जुन छ इमिग्रेसनको पोलिसी चाहिँ ट्रम्पले अझ कडा गर्ने कुरा गर्छ होइन। त्यो अनुसार चाहिँ इभन हाम्रो अहिले हामीले पाइरहेको सुविधा जस्तो भनौँ यो लटरी ग्रिन कार्ड, डिभी भिसाको कुराहरू सायद ट्रम्प आएको भए चाँडै रोकिन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ होइन। र त्यो सँगसँगै अरू पनि इमिग्रेसन भिजाका प्रोसेसहरूमा अलिक कडा हुन्छ, धेरै नै कडा हुन्छ जस्तो लाग्छ मलाई यदि प्रेसिडेन्ट ट्रम्प नै कन्टिन्यू भएको भए। र जो बाइडेन आउँदाखेरि डेमोक्रेटिक पार्टीकै पोलिसी अनुसार ती कुराहरूमा अलिक खुकुलो हुन्छ जस्तो मलाई लाग्छ। र अरू हामीले सिधै देखेको चाहिँ डेभलपमेन्ट फन्ड्सहरू विकासको लागि जुन त्यो आइएनजीको थ्रुबाट आउने या युएसएडको थ्रुबाट आउने या युएस गभर्मेन्टको थ्रुबाट आउने डेभलपमेन्टको सपोर्ट फन्डहरू त्यो पनि हाम्रो प्रेसिडेन्ट ट्रम्पको कन्टिन्युएसन हुँदाखेरि अलिक घट्दै जाने सम्भावना हुन्छ। हुन त अब त्यो यसै हुन्छ भनेर अहिले भन्न सक्दैन, तर जेनरल रिपब्लिकन पार्टी र त्यसमा पनि विशेष गरी प्रेसिडेन्ट ट्रम्पको पोलिसी हेर्दाखेरि त्यतातिर अलिक कम
खर्च गर्ने नीति देखिन्थ्यो। त्यो हुँदाखेरि जो बाइडेनले जित्दाखेरि चाहिँ त्यतातिर पनि अलिक बढी यो विकासको लागि सहयोग फन्डहरू आउने सम्भावना हुन्छ होला। त्यसरी यो दुईटा एरियामा चाहिँ म अलिक बढी प्रभाव पर्ने देख्छु। जस्तो अब यहाँले आफ्नो कर्म सँगसँगै आफ्नो कार्य सँगसँगै अहिलेको यो विश्वको ध्यान खिचिरहेको अमेरिकी राष्ट्रपति चुनावको तपाईँले नजिकबाट विश्लेषण गरिरहनु भएको छ। विभिन्न राज्यमा रहेका नेपालीहरूको अनुभव र उनीहरूलाई खास कस्तो प्रकारको चासो चाहिँ यो अमेरिकी राष्ट्रपति चुनावले चाहिँ देखाइरहेको यहाँले पाउनु भएको छ? यसमा पनि अब जुन मुद्दाहरूमा जुन पोलिसीका कुराहरूमा अरू अमेरिकनहरू विभाजित छन् डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी सपोर्टरको रूपमा, त्यसरी नै नेपालीहरू पनि म विभाजित भएको देख्छु होइन। नेपालीहरूको लागि दुईटा मुद्दा चाहिँ बढी महत्त्वपूर्ण भएको मैले यसो छलफल गर्दाखेरि पाएको। एउटा चाहिँ यो हेल्थ केयरकै लागि हो। हेल्थ केयरमा एक थरी अरू अमेरिकन जस्तै एक थरीले चाहिँ यो डेमोक्रेटिकको पोलिसिजहरूलाई धेरै राम्रो मान्छ, त्यसले गर्दा धेरै सहयोग भएको मान्छ भने अर्को थरीले चाहिँ ओबामा केयरले गर्दा हामीलाई धेरै गाह्रो भयो, त्यसैले नै म ट्रम्पलाई सपोर्ट गर्छु भन्नेहरू पनि छन्। र अर्को चाहिँ यही रोजगारीको सिलसिलामा र इमिग्रेसनसँग मुद्दालाई जोड्दाखेरि चाहिँ धेरै मान्छेहरू अब जो बाइडेनले जित्ने बित्तिकै इमिग्रेसन पोलिसिज लुज हुन्छ र धेरै मान्छेहरू धेरै विदेशी बाहिरबाट मान्छेहरू मेक्सिकनहरू या नेपालीहरू या अरू साउथ एसियनहरू धेरैजना चाहिँ यहाँ आउँछन् र त्यो धेरैजना मान्छेहरू क्वालिटीका हुँदैनन्, त्यसले गर्दाखेरि यहाँ अमेरिकामा गाह्रो हुन्छ भन्ने खालको बुझाइले गर्दाखेरि पनि ट्रम्पलाई सपोर्ट गर्ने नेपालीहरू पनि छन्। त्यही भएर यो जसरी अरू अमेरिकनहरू विभाजित छन् यो रिपब्लिकन सपोर्टर डेमोक्रेटिक सपोर्टरमा, त्यसरी नै नेपालीहरू पनि मैले विभाजित भएको देख्छु। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शन हुनुहुन्थ्यो अमेरिकाको भर्जिनिया स्थित युवाकर राजकर्णिकारसँग हामीले राष्ट्रपति निर्वाचनको प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। अब बाँकी खबर। सडक दुर्घटनाका दोषीलाई कारबाहीको माग गर्दै कैलालीको घोडाघोडीमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। आज बिहान एकै दिशाबाट आइरहेका C1 5048 नम्बरको ट्र्याक्टर र C5P1763 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा घोडाघोडी 4 का मोटरसाइकल चालक सुरेश लामिछानेको मृत्यु भएपछि स्थानीयले दिनभर राजमार्ग अवरुद्ध गरेका हुन्। उनीहरूले दोषीलाई कारबाही नगरेसम्म अवरोध नहटाउने बताए। घोडाघोडी नगरपालिका 1 घोडाघोडी मन्दिर नजिकै ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। यस सम्बन्धी थप जानकारी दिनको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता शरद रेग्मी। शरद, अहिले पनि राजमार्ग अवरुद्ध भएको हो अथवा सुचारू भइसक्यो? हजुर नयन, खास गरी हामी दाङदेखि धनगढीसम्मको यात्रामा गइरहँदाखेरि यो घोडाघोडी ताल नजिकै पूर्व पश्चिम राजमार्गमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदाखेरि स्थानीय सुरेश लामिछानेको घटनास्थलमा मृत्यु भएपछि स्थानीयहरूले अहिले पनि सडक एकदमै उहाँहरूले चाहिँ सडकमा टायर बालेर बाटो अवरुद्ध गरिराखेको अवस्था छ भने एकातिर जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रहरी र स्थानीय सरकार प्रमुखहरूको वार्ता पनि जारी छ र उहाँले के भन्नुभएको छ भने 1 घण्टा आधा घण्टालाई भए पनि सडक चाहिँ खोलिदिनु पर्यो। 7-8 घण्टादेखि चाहिँ यो पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ। सयौं सवारीका साधनहरू, हजारौं यात्रुहरू अलपत्र परेको अवस्था छ। यसलाई चाहिँ मानवीयताको नाताले भए पनि तपाईँहरूले चाहिँ सडक खोलिदिनु पर्यो र यसको क्षतिपूर्तिको लागि हामी पूर्ण रूपमा पालना गर्छौँ। स्थानीय ऐन अनुसार, कानुन अनुसार, नियम अनुसार हामी चाहिँ दोषीलाई कारबाहीको लागि हामी सिफारिस गर्छौँ भनिराख्नु भएको छ भने अर्कोतिर स्थानीयहरू एकदमै आक्रोशित मुद्रामा हुनुहुन्छ। उहाँहरूले जबरजस्ती पीडित परिवारको कुनै पनि आफन्त नआइकन प्रहरीले एकतर्फी रूपमा चाहिँ बल प्रयोग गरेर शव उठाएर चाहिँ अस्पताल पुर्याएको भनेर उहाँहरूको आक्रोश एउटै कुरामा छ। उहाँहरूले चाहिँ ट्र्याक्टर चालकको लाइसेन्स पनि छैन र एकदमै 17-18 वर्षको उमेरको चालक भएको हुनाले त्योभन्दा अगाडि प्रहरीको चेकिङ पनि थियो र प्रहरीले के हेरेर
त्यो ट्र्याक्टरलाई जान दियो भनेर सर जस्तो चालक र यो जवाई दुर्घटना गन्दी ट्र्याक्टरलाई पनि नियन्त्रणमा लिइसकेको छ र यसको अनुसन्धान प्रक्रिया अगाडि बढ्दा अहिले चाहिँ विशेष गरेर जुन प्रदर्शनकारीहरूको मुख्य माग चाहिँ के रहेको छ, उनीहरूले के माग चाहिँ गरिरहेका छन्? हजुर, उहाँहरूको के भनाइ छ भने स्थानीय उहाँको जो मृत्यु भयो दुर्घटनामा उहाँहरूको परिवार नआइकन एक लौटी रूपमा चाहिँ बल प्रयोग गर्यो प्रहरीले, हामीसँग समन्वय गरेन भन्ने कुरा एउटा छ भने अर्कोतिर उहाँहरूले यो सत्य तथ्य घटनाको बारेमा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भन्नुभएको छ। यही क्रममा यहाँ चाहिँ धनगढीदेखि लिएर अन्य ठाउँहरूमा जानका लागि पनि सयौं सवारीका साधनहरू सञ्चार यहाँ चाहिँ रोकिएका छन् भने अर्कोतिर नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा कार्यक्रम पनि छ, त्यहाँ निर्वाचनको कार्यक्रम धनगढीमा, त्यो कार्यक्रममा जानका लागि पनि देशभरिबाट आएका उद्योगी व्यवसायहरू पनि बाटोमै रोकिएको अवस्था छ भने केही छिनमा 10-15 मिनटमा चाहिँ स्थानीय प्रशासनको अनुरोधमा आधा घण्टालाई 1 घण्टालाई भए पनि सडक खोल्न सक्ने भनेर हामीले चाहिँ भर्खरै मात्र जानकारी पाएका छौँ। स्थानीय डिएसपी हुनुहुन्छ सागर बोहरा, उहाँका अनुसार चाहिँ हामी केही सहमति गरेर आएका छौँ। अबको 10-15 मिनटमा सडक सुचारू हुन्छ। 1 घण्टाका लागि हामीले चाहिँ समयमा आएका छौँ। यात्रुहरूलाई लामो दूरी र छोटो दूरीका जुन यात्रुहरू यहाँ चाहिँ अलपत्र पर्नु भएको छ उहाँहरूलाई निश्चित गन्तव्यसम्म जानका लागि हामीले अनुरोध गरेका छौँ भनेर भन्नुभएको छ डिएसपी सागर बोहराले। उहाँका अनुसार सर जस्तो अब यो लामो समयदेखि यातायात अवरोध हुँदाखेरि जुन गन्तव्य पहिल्याउनको लागि हिँडेका यात्रुहरू बीच बाटोमै अल्पत्र परेका छन्, अहिले उनीहरूलाई खास समस्या चाहिँ के छ? अब यो जुन लामो समयदेखिको अवरोधको कारणले गर्दाखेरि समस्या चाहिँ के भइरहेको छ? हजुर, हामी देखिरहेको छौँ बसहरूमा, गाडीहरूमा, साना गाडीहरूमा, ठुला यात्रुवाहक बसहरूमा काठमाडौँदेखि विराटनगरदेखि वीरगन्जदेखि जो पोखरादेखि आएका गाडीहरू पनि यहाँ रोकिएका छन् भने लामो समयदेखि 7-8 घण्टासम्म पनि यसरी राजमार्ग अवरुद्ध हुँदाखेरि उनीहरूले एकदमै पानी पनि खान पाउन नसकेको राखेको अवस्था छ। एकदमै दयनीय अवस्था हामीले यहाँ देखेका छौँ भने अर्कोतिर साना बालबालिकाहरू छन्, त्यसै गरी ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै समस्या भइराखेको छ। स्थानीय प्रहरीले, स्थानीय सरकार प्रमुखले अलिकति कोर्डिनेसनको कमी भयो कि या भनेर उहाँहरूले चाहिँ आलोचना पनि गरिराख्नु भएको छ भने एकातिर अर्कोतिर चाहिँ सडकको जुन अहिले सडक सवारी नियम पनि आएको छ र अर्कोतिर बिमाको पोलिसी पनि स्पष्ट रूपमा आइसकेका हुनाले पनि स्थानीय सरकार प्रमुखहरूले यसको चाहिँ कोर्डिनेसन गर्न नसकेको हो कि भनेर चाहिँ उहाँहरूले आक्रोश पनि व्यक्त गर्नुभएको छ। सडक पूर्व पश्चिम राजमार्ग 7 घण्टा 8 घण्टासम्म पनि बन्द हुँदाखेरि पनि अहिलेसम्म सम्बन्धित निकायहरू प्रहरी बाहेक अन्य चाहिँ स्थानीय सरकार प्रमुखहरू सडकमा आएर कुराहरू नगरेको भनेर उहाँहरू चाहिँ एकदमै आक्रोशित हुनुहुन्छ र एकदमै समस्यामा हुनुहुन्छ। किनभने धन्यवाद शरद जानकारीको लागि। उहाँ त्यो संवाददाता शरद रेग्मी आज बिहान भएको दुर्घटनाको विषयलाई लिएर कैलालीको घोडाघोडीमा बिहानदेखि सडक अवरुद्ध छन् र जसको कारणले गर्दाखेरि सयौं यात्रुहरू अल्पत्र अवस्थामा रहेका छन्। प्रभाव कोरोनाबारे सबैजना सचेत नै छन्, मास्क लगाउनेदेखि लिएर स्वास्थ्य सावधानी अपनाउने सम्मको कार्य गरिरहेका छन् र पनि संक्रमण भने घटेको छैन। अवश्य नयन। र पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार 3051 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै 3430 जना निको पनि भएका छन्। अब यसै सम्बन्धी थप खबर। नेपालमा थप 3051 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 13,068 पीसीआर नमुना परीक्षण गर्दा 1,842 पुरुष र 1,209 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 1,398 संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँका 1,091, भक्तपुरका 147 र ललितपुरका 160 जना रहेका छन्। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा 380, प्रदेश 2 मा 79, प्रदेश 3 मा 1634, गण्डकी प्रदेशमा 279, लुम्बिनी प्रदेशमा 597, कर्णाली प्रदेशमा 5 र सुदूरपश्चिम प्रदेशमा 77 जनामा संक्रमण
पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 36,514 रहेको छ। तीमध्ये 29,574 जना होम आइसोलेसनमा रहेका छन्। 6,940 संस्थागत आइसोलेसनमा छन्। 428 जनाको सघन उपचार कक्ष र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा देशभर थप 3,430 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,48,408 पुगेको छ। यो संख्या कुल संक्रमितको 79.8% हो। अहिले देशभर 1,232 जना क्वारेन्टिनमा रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 15,07,190 PCR नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुने संक्रमितको संख्या 1,052 पुगेको छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमणको परीक्षण र उपचार निशुल्क गर्न दिएको आदेश पुनरावलोकन नगर्ने भएको छ। कोरोना संक्रमितको उपचार निशुल्क गर्नु भन्ने परमादेश पुनरावलोकन गर्न सर्वोच्चले आज अस्वीकार गरेको हो। सो आदेश संविधान र कानुन विपरीत भएको तर्कसहित सरकारले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएपछि न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको इजलासले बिहिबार सरकारको निवेदन खारेज गर्ने आदेश गरेको हो। सर्वोच्चले नागरिकले आफ्नो उपचार आफैले गर्नुपर्ने जिकिरसहित दिएको पुनरावलोकनलाई सुनवाईका लागि अनुमति नहुने ठहर गरेको हो। 15 असोजमा सर्वोच्च अदालतले सरकारलाई कोरोना भाइरसको परीक्षण र संक्रमित भएका व्यक्तिलाई उपचार निशुल्क गर्न आदेश दिएको थियो। पुनरावलोकन अस्वीकार भएपछि सरकारले 15 असोजको सर्वोच्चको आदेश बमोजिम कोरोना भाइरसको परीक्षण र संक्रमितको उपचार निशुल्क गर्नुपर्नेछ। सर्वोच्च अदालतले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भनी लिखित जवाफ माग गरेको छ। सबै नागरिकलाई कोरोनाको परीक्षण र संक्रमितलाई निशुल्क उपचार गर्नु भनी दिएको आदेश कार्यान्वयन नभएको सन्दर्भमा परेको रिटमा सर्वोच्चले जवाफ माग गरेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भए एक साताभित्र लिखित जवाफ दिनु भनी आदेश गरेको हो। आदेशसँगै स्वास्थ्य मन्त्री ढकालले आफू स्वयं वा आफ्नो कानुन व्यवसायी मार्फत अदालतलाई लिखित जवाफ दिनुपर्नेछ। गत असोज 15 गते सर्वोच्च अदालतले सरकारलाई कोरोना संक्रमितको निशुल्क उपचार गर्न आदेश दिएको थियो। त्यो आदेश विरुद्ध सरकारले केही निश्चित वर्ग बाहेक अरूको हकमा शुल्क लिने निर्णय गरेको थियो। सरकारले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ताहरू केशरजङ केसी र लोकेन्द्र ओलीले सर्वोच्चमा अदालतको अवहेलना निवेदन दर्ता गरेका थिए। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच बालुवाटारमा 5 दिनपछि भएको छलफल निष्कर्षविहीन भएको छ। करिब 2 घण्टा चलेको छलफलमा नेकपा भित्रको विवाद समाधानबारे ठोस सहमति जुट्न नसकेको हो। भेटमा दाहालले पार्टीभित्र गम्भीर सङ्कट आएकाले तत्काल सचिवालय हुँदै स्थायी कमिटीदेखि केन्द्रीय कमिटीको बैठक राख्न प्रस्ताव राखेका हुन्। पार्टीभित्रका विवादबारे छलफल गर्न दाहालले सचिवालय बैठक बोलाउन पुनः प्रस्ताव गरे पनि ओली त्यसमा सहमत नभएका हुन्। ओलीसँगको छलफलपछि दाहालले निकटका नेतालाई प्रधानमन्त्रीसँग वार्ताका लागि धाउनुको औचित्य नभएको बताएका छन्। राजदूत सिफारिस, मन्त्रीमण्डल हेरफेर, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता र प्रमुखसँगको भेट लगायत कारण नेकपाका 2 अध्यक्षबीच विवाद बढ्दै गइरहेको छ। सरकारले महत्त्वपूर्ण निर्णय गर्नु पूर्व सचिवालयका सदस्यको सुझाव, अध्यक्षद्वयको आपसी परामर्श र
सहमतिको आधारमा गर्नुपर्ने निर्णय ओलीले नमानेको दाहालको आरोप छ। यसैबीच अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव नेपालले पार्टी कार्यालय पेरिस डाँडामा वरिष्ठ अधिवक्तासँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी फुटाएर जान कार्यकारी अध्यक्ष दाहालसँग प्रस्ताव राखेसँगै त्यसका कानुनी जटिलताका विषयमा भेटमा कुरा भएको बुझिएको छ। यसैबीच सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालले आज पार्टी निकट कानुन व्यवसायीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री केपी ओलीले पार्टी विभाजनको प्रस्ताव राखेको सन्दर्भमा नेताहरूले पार्टी कार्यालय पेरिस डाँडामा कानुन व्यवसायीहरूसँग परामर्श गरेका हुन्। प्रधानमन्त्री ओलीका विकल्प र चाल्न सक्ने कदमबारे सुक्रममा छलफल भएको बताइएको छ। छलफलमा नेपाल बार एसोसिएसनको सिफारिसमा नियुक्त हुने न्याय परिषदको सदस्यको विषयमा समेत कुराकानी भएको बुझिएको छ। बार एसोसिएसनको सिफारिसमा नियुक्त हुने न्याय परिषद सदस्यबारे पनि नेकपाभित्र विवाद छ। नेताहरूले नियुक्तिका लागि अलग अलग नाम अघि सारेका छन्। छलफलमा प्रवक्ता नारायणकाजी श्रेष्ठ, नेकपा निकट कानुन संगठनका इन्चार्ज देव गुरुङ र कानुन विभागका प्रमुख रघुजी पन्त पनि सहभागी थिए। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले केही नेता आफ्ना निकटका नेता तथा कार्यकर्तासँग छलफल गर्ने क्रम तीव्र पारेका छन्। 3 दिने नेपाल भ्रमणमा रहेका भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई आज नेपाली सेनाको मानार्थ महारथीबाट विभूषित गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा उनलाई राष्ट्रपति विद्यादेवी भण्डारले सुसम्मान प्रदान गरेकी हुन्। समारोहमा प्रधानमन्त्री केपी ओली, नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष नरवणे 18औं सेनापति हुन्। विगत 7 दशकदेखि दुवै देशका सेनाबीच एक अर्काको सेना प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहेको छ। सो सम्मान पहिलो भारतीय सेना प्रमुख सेनापति जनरल केएम करियप्पालाई सन् 1950 मा प्रदान गरिएको थियो। गत जनवरीमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले नयाँ दिल्लीमा आयोजित एक समारोहमा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई भारतीय सेनाको मानार्थ महारथी पद प्रदान गरेका थिए। सो समारोह पश्चात जनरल नरवणेले नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। राष्ट्रपतिसँगको भेटका क्रममा जनरल नरवणेले आफूलाई दिएको उक्त सम्मानप्रति विशेष आभार प्रकट गर्नुका साथै द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने उपायहरूबारे छलफल गरेको भारतीय दूतावासले जनाएको छ। प्रधानमन्त्री केपी ओलीसँग स्थल सेनाध्यक्ष नरवणेले शुक्रबार औपचारिक भेट गर्ने कार्यक्रम छ। उनी भोलि बिहान माउन्टेन फ्लाइटमा जाने कार्यक्रम पनि छ। उनी शुक्रबार नै स्वदेश फर्कनेछन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढालिनी कण्ठमा बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले शुक्रबारका लागि तय बैठक कार्तिक 24 गते सोमबार 1 बजेसम्मका लागि स्थगित गरेको हो। पार्टीभित्रको विवादमा सहमति नजुटेपछि बैठक सारिएको बताइएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, राष्ट्रिय समसामयिक परिस्थिति लगायतका विषयमा छलफल भएको नेताहरूले बताएका छन्। लगायतको नेताको बैठक बस्यो। अब कसरी यो हाम्रो अधिवेशनलाई फेरि सुचारू गरेर अगाडि बढाउने र अरू राष्ट्रिय समसामयिक विषयमा पनि छलफल भयो। भोलि पनि यही छलफल हुने निधो भएको छ र यो छलफलबाट एउटा स्पष्ट सोच बनाएपछि केन्द्रीय समिति गर्ने भनेर केन्द्रीय समितिको बैठक चाहिँ 21 गते भोलिको सट्टा 24 गतेलाई तोक्यो। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बस्ने भएको छ। कोरोना संक्रमणबाट बच्ने विभिन्न उपायहरूमध्ये मास्कको सही प्रयोग पनि हो, जसका कारण अहिले मास्कको प्रयोग बढेको छ। तर कोरोना संक्रमणबाट बच्न प्रयोग गर्ने मास्क प्रयोगपछि यसको उचित व्यवस्थापन हुन सकेको छैन।
कोरोना संक्रमणबाट बच्न प्रयोग हुँदै आएको मास्क अहिले शहरका गल्ली गल्ली र सडकमा जथाभावी फालिएको देखिन्छ। संक्रमणबाट बच्न प्रयोग गरिने यस्ता मास्क प्रयोगपछि उचित व्यवस्थापन हुन नसक्दा संक्रमणको जोखिम छन बढाएको छ। संक्रमित व्यक्तिले प्रयोग गरेको मास्क यसरी फालिएको छ र यो मास्क अन्य व्यक्तिले चलाएर नाक मुख र आँखा छोइमा संक्रमण सजिलै अन्य व्यक्तिमा सर्न सक्छ। के गरे हामीले कतै जामनलाई त्यही चाहिँ यो आफूले प्रयोग गरेको मास्कहरू फ्याँक्यौँ भने त्यो अर्को कोही व्यक्तिले चलाएमा या त्यसलाई फेरि प्रयोग गर्न खोजेमा त्यो व्यक्तिमा चाहिँ त्यो यदि त्यो मास्कमा चाहिँ संक्रमण रहेछ भने चाहिँ संक्रमण त्यो व्यक्तिमा चाहिँ फैलिन सक्ने सम्भावना चाहिँ रहन्छ। सामान्यतया कोरोना संक्रमणको भाइरस विभिन्न वस्तुमा कम्तीमा 2 देखि 1 हप्ता भन्दा बढीसम्म रहने अध्ययनले देखाएको छ। यो भाइरस धातुमा जस्तै ढोकाको ह्यान्डल, गहना, चाँदीका भाँडाकुँडामा 5 दिनसम्म जीवित रहन्छ। प्लास्टिकबाट बनेका वस्तु जस्तै बसका सिट, प्लास्टिकको झोला, प्लास्टिक बोतलमा भाइरस 2 देखि 3 दिनसम्म जीवित रहने देखिन्छ। संक्रमित व्यक्तिले प्रयोग गरेको सर्जिकल मास्कमा भाइरस 7 दिनसम्म जीवित रहने चिकित्सकहरू बताउँछन्। उनीहरूले प्रयोग गरिसकेको मास्कको व्यवस्थापनमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। एउटा यस्तो व्यवस्थित ठाउँ राख्नु पर्यो जहाँ चाहिँ त्यो मास्क प्रयोग गरिसकेपछि चाहिँ हामीले फ्याँक्न सकौँ र त्यो जुन डस्टबिन अथवा प्लास्टिकको भए पनि हुन्छ त्यहाँ हामीले राखिसकेपछि ताकि अरू कोही व्यक्तिले चाहिँ प्रयोग गर्न नसकोस्। त्यस्तो ठाउँहरूबाट चाहिँ संक्रमण फैलिन सक्ने सम्भावना रहँदैन र हाम्रो जुन फोहोर मैला उठाउने जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो संक्रमण फैलिन सक्ने सम्भावना रहँदैन। कोरोना संक्रमणबाट बच्न मास्कको प्रयोग अहिले सबैले गरिरहेका छन्, तर प्रयोग गरिएको मास्क जथाभावी फाल्नाले संक्रमणको जोखिमलाई छन बढाउन मद्दत गरिरहेको छ। एबी न्यूज खबरका लागि त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। गोलकिपर किरण चेम्जोङलाई कप्तानी जिम्मा दिएको नेपाली फुटबल टोली बिहिबार बंगलादेश प्रस्थान गरेको छ। मैत्रीपूर्ण खेलका लागि प्रस्थान गरेको नेपाली टोलीले बंगलादेशको एक साता बसाइमा घरेलु टोलीसँग 2 मैत्रीपूर्ण खेल खेलेर फर्किनेछ। लामो समयपछि मैदान फर्किएको नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलका लागि बंगलादेश जाँदै गर्दा निकै उत्साहित देखिएको छ। बुधबार सार्वजनिक गरिएको राष्ट्रिय टोलीमा 8 नयाँ अनुहारले स्थान बनाउँदा अभ्यासको क्रममा चोट भोगेका रोहित चन्द भने टोली बाहिर रहेका छन्। यस्तै अन्य 7 खेलाडीमा कोरोना देखिएपछि ती खेलाडीको भ्रमण स्थगित भएको छ र उनीहरू आइसोलेसनमा छन्। नयाँ जर्सी पाउनेमा दिलेन लोकताम, पूजन उपरकोटी, सेसेहाङ आङदेम्बे, विकास खवास, एरिक बिष्ट, दर्शन गुरुङ, देव कार्की र इलामका छिरिङ गुरुङ पहिलो पटक सिनियर टोलीमा अटाएका हुन्। मैत्रीपूर्ण खेलका लागि बुधबार गरिएको सामान्य विदाई कार्यक्रमपछि मुख्य प्रशिक्षक बालगोपाल महर्जनले एक साताको अभ्यासले खेलाडीको फिटनेसमा सुधार आएको र एक साताको बंगलादेश बसाई थप फलदायी हुने अपेक्षा व्यक्त गरे। एक हप्ताको जुन ट्रेनिङले गर्दाखेरि आजको जुन लास्ट ट्रेनिङ सेसनले केही हदसम्म इम्प्रुभमेन्ट देखेको छ, फिटनेसमा पनि सुधार आएको छ र टेक्निकल्ली ट्याक्टिकल्ली पनि केही हदसम्म सुधार आएको छ र यसले चाहिँ के आशा जगाएको छ भन्दाखेरि अबको हामी भोलि बंगलादेश जाँदाखेरि पनि त्यहाँ पनि एक हप्ता हामी ट्रेनिङ गर्ने समय मौका छ। त्यसले गर्दाखेरि अझ हामी समय पर्याप्त भएको हुनाले चाहिँ हामी त्यो टाइमसम्ममा खेल्नु भन्दा 13 तारिक फर्स्ट म्याचभन्दा अगाडि चाहिँ हामी फिट हुन्छौँ, राम्रोसँग सेटअप हुन्छौँ भन्ने मलाई आशा छ। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। कोरोनाको महामारीपछि फुटबलमा फर्किन पाउँदा खेलाडीमा उत्साह थपिएको कप्तान किरण चेम्जोङले बताए। तर महामारीका बीच सुचारू भएको छोटो अभ्यासले मैत्रीपूर्ण खेल निकै चुनौतीपूर्ण भएको उनको भनाइ छ। आफ्टर लङ टाइम जुन अब 7-8 मन्थपछि नेपालमा फुटबल फेरि हामीले खेल्न पाइरहेछौँ, विच इज रियली गुड। हामी एक्साइटमेन्ट छौँ। जुन एउटा ट्रेनिङ हामी सबैजना आएर एउटा टिम फेरि सबैलाई एउटा टिम मेम्बर्सलाई मैदानमा एउटा
ट्रेनिङ ग्राउन्डमा हामीले भेट्दाखेरि एकदमै हामी एक्साइटमेन्टसँग। यस्तै टोलीका फरवार्ड भरत खवासले फुटबलमा फर्किन पाउँदा निकै खुसी लागेको बताएका छन्। साथै बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलले टोलीलाई अनुभव र नयाँ अनुहारलाई मैत्रीपूर्ण खेलले अनुभव दिने पनि उनले बताए। नयाँ खेलाडीमा सम्भावना भएको भन्दै टोलीले मैत्रीपूर्ण खेलमा सुखद नतिजा निक्लिने खवासको विश्वास छ। र जुन यो खेलाडीहरूलाई चाहिँ फेरि अब ग्राउन्डमा आएर खेल्ने जुन एउटा मौका यो जुन पाएको छ खेलाडीहरूले, यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। एउटा फ्रेन्डली म्याच भए तापनि यसमा चाहिँ अब जस्तै फिफा ऱ्याङ्किङमा असर पर्ने हुन्छ र जुन हामीले सिक्ने मौका पाउँछ। अखिल नेपाल फुटबल सङ्घले प्रस्थान गर्नुअघि टोलीको कोरोना PCR परीक्षण गरेको थियो। उक्त परीक्षणमा 2 खेलाडीमा कोरोना देखिएको थियो। टोलीले बङ्गलादेशमा 1 साता बिताएपछि मात्रै मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति पहाडी भूभागमा आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।